Namaste, Namaste, good morning सबैजनालाई. आज चाहिँ हामी बिहानै नानीलाई लिएर चाहिँ मन्दिर जाँदैछौँ हो, किनकि आजको चाहिँ मन्दिर अन्त नानीको चाहिँ आज स्पेसल डे हो, हेर्ने कि नानीको लाइफको फर्स्ट राइस फिड गर्ने दिन है हो. त्यही भएर चाहिँ आज हामी मन्दिर जाँदैछ हो. बिहान त सुनसान हुँदो रहेछ है, तर यहाँ बिहानै भन्दा पनि त्यस्तो बिहान पनि भएको छैन, 8:30 हुनु आँटेको छ हो. हामी चाहिँ जाँदैछौँ विवांशीलाई लिएर चाहिँ मन्दिर हो, किनकि सबसे फर्स्ट चाहिँ त्यो कुरा पनि अब राम्रो काम सुरु गर्नुको लागि चाहिँ हामी भगवान्लाई नै प्रे गर्छ नि त, सम्झिन्छ नि त है. त्यही भएर चाहिँ आशीर्वाद लिनुको लागि चाहिँ हामी मन्दिर जाँदैछ विवांशी बाबा. अन्त म इभेन्सीले पनि ठुलो ठुलो हेर्दैछ है, इभेन्सी हेर्दैछौ हेर न. अझै मान्छे लाग्दै होला नि त, हामी चाहिँ बिहानै कता जाँदैछ डराउँदो रहेछ. ऊ त्यो कुकरहरूको सिटीहरू भाँडाको आवाजहरू बज्छ त, आउँदो त तर्सिन्छ डराउँछ रुन्छ. अन्त त्यही भएर होला नि गाडीको पनि त्यसरी जाँदाखेरि रुन्छ है मान्छी. ऊ चाहिँ आज बिहानै सधैँ तिमीलाई चाहिँ मलाई सुताइरहेको हुन्थ्यो, अहिले चाहिँ कहाँ लगेको होला भनेर होला नि मजाले ठुलो ठुलो हेर्दै हेर्दैछौ पर. अब चाहिँ हामी मन्दिर पुगेर भेट्नेछौँ है तपाईँहरूसँग. म चाहिँ यो सिँढी तर्सिँदैछ हेर न, यही मान्छे यो सिँढी चढ्नु पर्दै साह्रो लाग्छ हौ. यहाँ चाहिँ हिजो पनि कि दिदीसँग कस्तो, दिदी एकछिन पर्खिनै भन्दै हिँडेको सिँढी ओकल सिँढी चढ्न नसकेर. खासमा चाहिँ म एकदमै मोटेको छु हो, त्यही भएर चाहिँ पुरा साह्रो पर्दैछ मलाई आफै हिँड्नु, अन्त अनकम्फोर्टेबल पनि पुरै हुन्छ हुँदो रहेछ. बाबा र छोरी चाहिँ आउँदैछ सिँढीमा टुङ्रुङ टुङ्रुङ गर्दै. आऊ नहेरी, यो चाहिँ बिहानै पाक्किम बजारको सिन है, भ्युज ए अर्ग्यानिक मार्केटको बन्द रहेछ तर, ए होइन कुनै कुनै त खुल्ला पनि रहेछ. यतानिर यता चाहिँ सिद्धुको ड्युटी जाने बाटो. सिद्धुको ड्युटी जाने बाटो चाहिँ यता हो. अब हामी चाहिँ मन्दिर गएको है, मन्दिर पनि खुल्ला छ कि छैन पत्ता नै होइन त. तिमी त उयो परेर जान्छ यस्तो तेर्छु यहाँ तेर्छ ए ए. यता चाहिँ नवगाउँ जाने साइट हो, नवगाउँ चाहिँ कता हो ए उता साइड हो. यता चाहिँ कतै गाउँ होला है जाने बाटो ए उयो तलको. फर्स्ट टाइम आएको म यहाँ चाहिँ, नयाँ ठाउँ नयाँ जग्गा नयाँ मन्दिर, तर भगवान चाहिँ सेम है सिद्धु. यता हामीलाई मन्दिर पनि कता कता छ थाहा छैन नि त, नयाँ ठाउँ भएकोले गर्दा. अन्त चाहिँ हामी चाहिँ यहीँ याद थियो, अन्त त्यही भएर हामी चाहिँ यहीँ मन्दिरमा आयो. हेलो, हिँडेर चाहिँ म त यति साह्रो हिँड्नु नसक्ने भइसकेको छु, ला गेट त बन्द छ जस्तो छ त. ए होइन, चुक्कु मात्रै छ त्यसलाई. उफ, हिँड्नु नसक्ने भइसक्यो. यति हिँड्दा चाहिँ मेरो घाँटी गला पनि सुकिसक्यो. हामी चाहिँ आइपुग्यो मन्दिरमा, हेरौँ भित्र कस्तो छ. के चाहिँ मजाको रहेछ हौ, मैले त सोचेँ कि दिन यस्तो छ भनेर. नाग मन्दिर पनि रहेछ, नाग रहेछ ठुलो. आयो राधा कृष्ण मन्दिरमा. यहाँ चाहिँ पण्डित बाजे हुनुहुँदैन रहेछ, बाजे अहिले बाहिर जानुभएको रहेछ हो. त्यही भएर चाहिँ हामीले बाजेलाई भेट्यौँ न यहाँ.
नमस्कारी मम्मीले आफ्नो पूजा गर्नुहुन्छ। ओ थुप्रै भगवानहरू रहेछ। ए मम्मीले हो तिम्रो चढाउनुहुन्छ अरे ल हेरे मम्मीलाई तिमी मम्मीलाई यी फोनको थ्रुबाट नै हेर्न सक्छौ। देख्दैछौ मम्मीले यही चम्मचले खुवाइदिने हो कि घरमा लुकेर खुवाइदिने हो अब मम्मीले लु खिर पनि चढाइसक्नु भयो। अब पूजा गर्नुहुन्छ धुपती। आज यता बाजे छैन रहेछ। बाजे भएको भए ठिकै हुन्थ्यो। मम्मी नै हो बोजु भइरहेको छ। राधा कृष्ण भगवान् रहेछ, दुर्गा माता रहेछ, शिवजी रहेछ, कुकुर रहेछ, थुप्रै रहेछ हौ है नानी। गणेशजी पनि रहेछ। बाबाको चरण है, बाबा र छोरीले पूजा गर्दै हुनुहुन्छ। नानीले सक्दैन समाउनु, आफैले गर न। नानी मेरो छोरीलाई राम्रो आशीर्वाद दिनु भगवान् है। पूजा पनि गरिसक्यो। अब हनुमानजी पानी पनि ल्याएन हामीले। भगवान् ए धुप धुप लन्स धुप घुमाइदिनुहोस् त। जे भन्नु शिवांशी, ठुलो भएर भन्छु बाबा हुन्छ। सक्दैन हेर ननी दाइदिएको बिचार निन्द्रा चाहिँ लाग्दैछ होला कि। हुन्छ हेतु भगवान्लाई शिव पार्वती मान्छेको मम्मी पापा यी मान्छे हो त्यो बिन त जल चढाउनु हुँदैछ बाबा र छोरीले।
हामीले चाहिँ अब पूजा गरिसक्यो हो, अब चाहिँ हामी घर जान्छौँ। त्यहाँदेखि चाहिँ मान्छेको फेरि भातखीलाई बोजूलाई खुवाउनु लानुपर्छ। सक्यो है, अहिले मन्दिरको भाग चाहिँ सक्यो। ए यहाँ त पुराण भएको थियो है, कति दिन पुराण लगाएको थियो है, पुराण एक गेट त बन्द गर्नु पर्दैन। राधा कृष्ण मन्दिरै हो यो। अब हामी मन्दिर सकेर गयो आज चाहिँ वेदर, तर आज त के कति दिन भयो है, कस्तो राम्रो छ है यहाँ वेदरहरू। इभान्सीलाई इभान्सीलाई मजा आयो। इभान्सी नानु के चाहिँ लाग्यो, कस्तो लाग्यो हेरेको हेर्नुहोस् न, आँखा चिम्म गरी गरी घामको उसले गर्दाखेरि उसले त्यो डाइरेक्ट बाहिर उचेलोमा हेर्न सक्दैन नि त, हामीले चाहिँ त घरमा राखेर त्यस्तो भएको होला है, बाहिर त्यही त के उसले त्यो उज्यालोमा ज्यादा उयो घामहरूमा उसले साह्रो फेसै गर्नु सक्दैन त्यही त, अन्त फेरि बाहिर निकाल्नु यताउता गर्नुमा घाम टाइमै पाउँदैन हो, तपाईँहरूलाई थाहै छ। अन्त आमा अलिक बिसन्चो हुनुहुन्छ, अन्त त्यहाँदेखि फेरि सिद्धु पनि नानीको बाबा पनि ड्युटी गइहाल्नुहुन्छ, अन्त म घरमा खाना बनाउँदा यताउता गर्दा नानीलाई बाहिर निकाल्छु फ्री टाइम भएको बेलामा, तर अब त्यस्तो टाइमै पाउँदैन हो घरमा, अब कम्ती फ्यामिली भएकोले गर्दाखेरि, अन्त त्यही भएर होला इभेन्चुअली बाहिर एकदमै त्यो घामहरूमा फेस गर्नु सक्दैन, सायद नानी भएर पनि यस्तो भएको होला नि है, एक त अब सानो भएर पनि यस्तो भएको होला नि खासमा है। मेरो अनुहार मजाले देखाउँदैछु हो घोप्रो परेर, अब चाहिँ यहाँको हाम्रो ओह्रालो जाने बाटो पनि देखाउँछु यहाँदेखिको, त्यो यो चाहिँ फायर ब्रिगेड अफिस छ यहाँनिर चाहिँ, अनि त्यहाँदेखि त्यो चाहिँ त्यस्तो गयो भने चाहिँ यो भेट चाहिँ कि पो गान्तोक जाने बाटो म, अन्त स्कुल पनि अमुल त्यहाँ सोध्ने एकपल्ट छ अमुल दुध लाने, गोल्ड त हिजो पनि लगेको छु भनेर आज सिल्भर लान्छु, हिजो अमुल गोल्ड लगेको छ आज अमुल सिल्भर लान्छु छ कि भनेर एकपल्ट अमुलमै सोधौँ न। सिक्किम मिल्क यो पनि सिक्किम मिल्क, यो चाहिँ 35 अरे 65 किन इभान्सीको केक, अन्त इभान्सीको चाहिँ अब राइस के हुन्छ राइस फिडिङ सेरेमनीको लागि चाहिँ रेडी भइसक्यो हो, अन्त चाहिँ हामीले चाहिँ सिम्पल गरेको किनभने हामी घरदेखि बाहिर छौँ अहिले, त्यही भएर चाहिँ हामीले एकदम नानीहरूलाई मात्रै उयो गरेर सिम्पल उयो गरेको, सिम्पल मात्रै अहिले सानो जस्ट नियम एउटा रिचुअल मात्रै उयो गर्दैछ हो, अन्त इभान्सी चाहिँ यहाँ सुतिराखेको छ हो, नानीहरू चाहिँ यहाँ जम्मा भइराखेको छ हो, एक दुईजना नानीहरूलाई मात्रै बोलाएको छ, मतलब दुई चारजना छ, अन्त अरू चाहिँ आउँदैछ अझै हो, हामीले चाहिँ सानो उयो मात्रै गरेको हो अहिले चाहिँ नियम विधि मात्रै म्यामको घरमा है, जल्दी जाके बोलाऊ के गर्दैछ भन्दै होला बहिनी, के गर्दैछ बहिनी, आज चाहिँ बहिनीको चाहिँ आजको बहिनी आज चाहिँ बहिनीले फर्स्ट आजदेखि खानु थाल्छ नि त है खाना, है बेबी छुरी चाहिँ हामीले दामी पाक्छ, हामीले केक लगाउँदा छुरी नै नदिएर हामीले रियल छुरी युज गर्दैछ, फोटो बेबी उता हेर्नु न बाबालाई हेर्नु न लेफाले मम्माले काट्दै हुनुहुन्छ है, ह्याप्पी विनिङ मेरो छोरी, इभान्सीलाई टिका चाहिँ लगाइदिन्छु ल म, मान्छेलाई टिका चाहिँ लगाइदिन्छु, खुवाउनु चाहिँ खुवाउनु मात्रै खुवाइदिन्छु, आमा आउनु
आंटी इधर देखिए ना, उसके भाभी के साथ फोटो लीजिए ना भैया, ले जाए ना। इवांसीले खुटले भाभी आप ही खिला दीजिए ना, ये ना मुलाया चुनी छा कस्तो रहेछ भान्सी, कस्तो रहेछ ल यहाँ हालिदिन्छ कि छिमिला नानाकोमा।